सुखबिन नमस्कार। महाकाली नदी तर्ने क्रममा भारतीय सुरक्षाकर्मीले तुइन काटिदिँदा एकजना बेपत्ता भएका हुन्। दार्चुला गाउँपालिका दुई स्थित मालाघाटमा तुइनबाट खसेर एकजना महाकाली नदीमा बेपत्ता भएका हुन्। सोही ठाउँका 35 वर्षीय जयसिंह धामी शुक्रबार बिहान 9 बजे महाकालीमा खसेर बेपत्ता भएको प्रहरीले जनाएको छ। महाकाली तर्ने क्रममा एसएसबीले देखेपछि तुइन काटिदिएको स्थानीय विक्रमसिंह धामीले बताएका छन्। भारततर्फ पुग्ने बेला एसएसपीले 81 तुइन काटिदियो। उनले भनेका छन्, नदीको बीच भागमा पुग्ने बेला तुइन काटेपछि उनी बेपत्ता भएको बताएका छन्। 5-6 जना स्थानीय सामान लिएर भारतको बाटो हुँदै दार्चुला आइपुगेका थियौँ। प्रत्यक्षदर्शी धामीले भनेका छन्, 6-7 जना तुइनबाट भारत तरेका थियो। जयसिंह धामी तर्ने बेला एसएसपीले देखेपछि तुइन काटिदिएका छन्। भारतको पागलामा रहेको एसएसपीले उक्त तुइन काटेका थिए। धामी बेपत्ता भएपछि अहिले स्थानीय आक्रोशित बनेका छन्। नेपालतर्फ सडक नहुँदा ब्यास क्षेत्रमा स्थानीयवासीहरू दार्चुलाको सदरमुकाम खलङ्ग आउनका लागि भारतको बाटो भएर महाकाली नदी तुइन तरेर आउनुपर्ने बाध्यता रहेको छ। तुइनबाट खस्दा बेला बेलामा यस्तो घटनाहरू भइरहेका छन्, तर नेपाल सरकारबाट भने कुनै पनि सुनवाई भएको छैन। सरकार तुइन मुक्त कार्यक्रम अन्तर्गत तुइन नभएको ठाउँमा पुल बनाइदिने र तुइन भएको ठाउँमा पुल बनाइदिने भन्ने सञ्चालन गरिरहेको बेला निर्माण भने अलपत्र भरेका छन्। ब्यासका नागरिकहरू खाद्यान्न औषधि र आवाजात यदि तुइन मार्फत नै आवाजात गर्नुपर्ने भएको छ। बेला बेलामा एसएसपीले तुइन काटिदिने गरेका भए पनि स्थानीयहरू तुइन लगाएरै आफ्नो जीविकोपार्जन गर्ने भएका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार तुइन तरेर ब्यासका केही मानिसहरू भारतीय बजार पनि गएका थिए। प्रहरी घटनास्थलमा पुगेर थप विवरण आउन बाँकी रहेको दार्चुला प्रहरी सूचना अधिकृत नरेन्द्र बहादुर चन्दले बताउनु भएको छ। अहिले दुम्लिङ र सुमसेरा प्रहरी चौकीको टोली तथा स्थानीय बासिन्दा मिलेर धामी बेपत्ता धामीको खोजी गरिरहेका छन्, तर अहिलेसम्म भने भेटेका छैनन्। भारतीय सीमा सुरक्षा बल एसएसपीका जवानले तुइनको डोरी निकालिदिँदा दार्चुलामा स्थानीय जयसिंह धामी बेपत्ता भएका हुन्। घटनाबारे अनुसन्धान गर्न सरकारी समिति पनि गठन भइसकेको छ। गृह मन्त्रालय कृष्णबहादुर खाँडका अनुसार गृह मन्त्रालयका सचिवको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। खाँड मन्त्री खाँडको सचिवालयका अनुसार समिति गृह मन्त्रालयका प्रवक्ता नेपाल प्रहरी सुरक्षा अर्थात् सुदूरपश्चिम प्रहरी प्रमुख डिआइजी र दार्चुला संयुक्तका प्रमुख जिल्ला अधिकारीमा सदस्य रहने भएका छन्। यता नेपाली काङ्ग्रेसले दार्चुला खलङ्गामा आउँदै गरेको तुइनबाट महाकाली नदीमा तर्ने क्रममा नेपाली युवक नदीमा बेपत्ता भएपछि घटनाबारे तत्कालीन छानबिन गर्न आग्रह गरेका छन्। भारतीय एसएसपीको जवानले तुइन काटिदिएको घटना भएको सार्वजनिक हुनु बित्तिकै जिल्ला पार्टी सभापति ललित सिंह बोहरा र अन्य नेतृत्व तहले स्थानीय रूपमा गरेको बुझेपछि सोही विवरण केन्द्रमा प्राप्त भएको नेपाली काङ्ग्रेसले जनाएको छ। पार्टी प्रवक्ता विश्वप्रसाद शर्माले शुक्रबार एक विज्ञप्ति मार्फत नदी तर्ने क्रममा तुइन काटिदिएपछि 35 वर्षीय युवक जयसिंह धामी नदीमा खसेर बेपत्ता भएको घटना अत्यन्त दुःखद मानव हानि भएको भन्दै अन्तत आपत्तिजनक जनाउनु भएको छ। उहाँले घटनाको सम्पूर्ण वास्तविकता सार्वजनिक गर्न र भारतीय पक्षसँग यसबारे संवाद गर्न आफ्नो नागरिकलाई न्याय दिलाउन सम्बन्धित परियोजनालाई राहत दिन र दिलाउन पार्टीका तर्फबाट सरकारसँग माग गरिएको बताउनु भएको छ। दार्चुलाको गम्भीर घटनाको सम्पूर्ण वास्तविकता बाहिर ल्याउन र आफ्नो नागरिकलाई न्याय दिलाउन माग गर्दै यस्तो छन् प्रेस विज्ञप्ति। दार्चुला जिल्लाको ब्यास गाउँपालिकाबाट भारत उत्तराखण्ड राज्यको पगला हुँदै खलङ्ग आउने गर्दा तुइनबाट महाकाली नदी तर्ने क्रममा एक नेपाली युवक नदीमा बेपत्ता भएको घटनासँग सम्बन्धित प्रश्नप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। भारतीय एसएसपी जवानले तुइन काटिदिएको कारण घटना भएको समाचार सार्वजनिक भएपछि अहिले जिल्ला प्रहरी कार्यालय र जिल्ला पार्टी सभापति ललित सिंह बोहरासँग नेतृत्वमा काम भइरहेको बताएका छन्। नदी तर्ने क्रममा तुइन काटिदिएपछि 35 वर्षीय युवा जयसिंह धामी बेपत्ता भएका थिए। घटनाको सम्पूर्ण वास्तविकता सार्वजनिक गर्न भारतीय पक्षसँग यसबारे संवाद गर्न आफ्नो नागरिकलाई न्याय दिलाउनको लागि अपिल गरिरहेको बताउनु भएको छ।